एक बिहानै बिहान 11 बजे 35 रोजगार नेपालले टिकट कटाएर ल्याएको रेस्क्यू गरेको मान्छेहरू चाहिँ तपाईँको यहीँबाट एयरपोर्टबाट गाइड गाइड तपाईँको एयरपोर्टमा आउँदाखेरि विदेशबाट 35 रोजगार नेपालले चाहिँ रेस्क्यू गरेर नेपालसम्म ल्याइदिँदाखेरि चाहिँ सरकार पक्षहरू चाहिँ उनीहरूले चाहिँ लुकाइ लुकाइ पीडित लानुपर्ने पक्ष के भत्ता तल्लो भत्ता त्यो पचाउनुको लागि एयरपोर्टमा एयरपोर्टको भित्रभित्रै नेपाल सरकारको को हो सेटिङ गरेर चाहिँ तपाईँको लगिसक्यो अरे कहाँ लग्यो दुई तिन वर्षको चाहिँ पहलमा चाहिँ अहिलेसम्म सरकारले नगरेको कामहरू हामीले गर्नुपर्ने म यो संस्थाको सञ्चार विभाग प्रमुख हामी चाहिँ दिनरात खाइ नखाइ भनेर चाहिँ यसरी खट्नुपर्ने तपाईँको एयरपोर्टमा आउँदाखेरि विदेशबाट 35 रोजगार नेपालले चाहिँ रेस्क्यू गरेर नेपालसम्म ल्याइदिँदाखेरि चाहिँ सरकार पक्षहरू चाहिँ उनीहरूले चाहिँ लुकाइ लुकाइ पीडित लानुपर्ने पक्ष के भत्ता तल्लो भत्ता त्यो पचाउनुको लागि हामीले गर्यौँ भनेर देखाउनुको लागि यो तपाईँहरूले प्रश्न पारिदिनुहोस् नेपाल र नेपाल सरकारकै पहलमा हामी सबैजना मिलेर चाहिँ तपाईँको श्रीलङ्काबाट 25 जना पीडित महिलाहरूलाई उता विभिन्न किसिमको चाहिँ त्यहाँ जे जस्तो भयो नि भनौँ न इलिगल गएर लिगली इलिगल के छ त्यहाँ भएको पीडितहरू मध्येमा 25 जनालाई चाहिँ हामीले इन्द्रलाल गोले उहाँ अध्यक्ष हुनुहुन्छ उहाँ लगायत हाम्रो पहलमा हामीले रेस्क्यू गर्ने कुराकानी भयो नि त सरकारले गर्नु भएन हामीले गर्यौँ हामी कसैको तलब भत्ता खाने कतैबाट हामीलाई अनुदान आउने 35 रोजगार नेपाललाई कसैले 1 पैसा चन्दा दिएछ यो विषयमा चन्दा दिएछ भने प्रश्न पारोस् यो एउटा 25 जना अल्पत्र परेका महिलाको तपाईँहरूले उद्धार गर्नुभयो उद्धार गर्यौँ अहिले काठमाडौँ आएपछि के भयो एयरपोर्टमा एयरपोर्टको भित्रभित्रै नेपाल सरकारको को हो सेटिङ गरेर चाहिँ तपाईँको लगिसक्यो अरे कहाँ लग्यो त्यहाँबाट रेस्क्यू गरेर आछौँ हाम्रो मान्छेहरूको चाहिँ हामी अनुहार हेर्छौँ भनेर अघिदेखि बिहान 7 बजेदेखि प्रतीक्षामा बस्नु भएको छ विभिन्न पत्रकार साथीहरू पनि आएर बस्नु भएको छ त्यही विषयमा अनि तपाईँको चाहिँ यहाँको चाहिँ अब के हो यहाँको प्रशासनको सेटिङमा नेपाल सरकारको भन्दाखेरि चाहिँ के भन्नुभयो भने एकजना प्रहरी अधिकृतज्यूले चाहिँ महिला तथा बालबालिका मन्त्रालयको मान्छे आएर लग्या छ भन्नुभयो तर कसले लग्या छ रेस्क्यू त हामीले गरे हो नि त हाम्रो फाइलबाट चले हो नि त त्यो हामीलाई जानकारी हुनुपर्छ कि पर्दैन अनि काम गर्दाखेरि 35 रोजगार उद्धार नेपालले गर्ने अनि जस जति चाहिँ तपाईँको नेपाल सरकार लिनु खोजे हो कि या बिचमा घुसिएको दलालहरूले लिनु खोजेको र अरू छासो सुनिन्छ माइती नेपाल माइती नेपाल भने के हो एउटा सामाजिक संस्था होइन एउटा अभियन्ता होइन त्यति बेलासम्म यति बेला रेस्क्यू गरेर एयरपोर्टमा नल्याउन्जेलसम्म चाहिँ के हेरेर बसेको थियो त एयरपोर्टसम्म चाहिँ 35 रोजगार उद्धार नेपालले ल्याइदिनु पर्ने श्रीलङ्कादेखि कल गरेर मन्त्रालय धाउनु पर्ने मन्त्रालयको हाकिमहरूले त्यतिकै दुःख गर्ने अब एयरपोर्टबाट 25 जना मान्छे गायब रह्यो के भनेपछि तपाईँहरूको भनाइ चाहिँ हामीले उद्धार गरेर ल्याएका हौँ उहाँहरूको व्यवस्थापन हामीले एकजना प्रहरी अधिकृत मेरो आफ्नै यही क्यामेराले पनि कैद गराएको छु सही साहबले के भन्नुभयो महिला तथा बालबालिका मन्त्रालयको मान्छे आएर लिएर गयो भन्नुभयो अब हजुरहरू नै भन्नुहोस् श्रीलङ्का लगायत हामीले विभिन्न 22-25 वटा देशबाट चाहिँ महिला पुरुष बिरामी लासदेखि लिएर लगभग 3000 जना हामीले रेस्क्यू गरिसक्यौँ होइन त त्यति बेलासम्म सरकार कानमा तेल हालेर बसेको होइन त आजको यो लकडाउनको बेलामा मैले मास्क खोलेर बोलेँ लकडाउनको बेलामा हामी खाइ नखाइ तपाईँको चाहिँ बाइकमा भएको तेल सकाइ नसकाइ धुनेखरी गरेर रेस्क्यू गरेर श्रीलङ्काबाट नेपाल एयरपोर्टसम्म झारिदिनु पर्ने अनि नेपाल सरकारको चाहिँ मन्त्रालय के मन्त्रालय कुन मन्त्रालय छ नेपालमा के छ सिस्टम कुन हो सरकार तपाईँको आज साँझसम्म भएको मन्त्री भोलिपल्ट हुँदैन अब कसको जिम्मामा चाहिँ जाने त डकुमेन्ट त हामीसँग छ नि त फाइल त हामीसँग छ नि त 25 जना उद्धार भएर आएको मान्छेको फाइल हामीसँग छ
त्यो मान्छे चाहिँ लग्यो कसले त, त्यो त अपहरण शैलीमा भएन। हामीले के त्यो मान्छेलाई चाहिँ हामीले पोको पारेर हामीले घर घरमा लगेर सजाउनु खोजे त होइन नि, होइन। हामीले रेस्क्यु गरिसकेपछि हामीले जानकारी पाउनुपर्ने, कुन माध्यमबाट, हामीभन्दा माथिल्लो निकाय सरकार हो, नियम छ, कानुन छ, तर त्यसको मतलब यो होइन कि तपाईँको कसैले सार्वजनिक स्थलमा खाउनु नपाउने, लुकाएर लानुपर्ने अवस्था के, उद्धार नभएसम्म चाहिँ हार कुहार हामीले हामीले गरेका छौँ नि, दुःख त हामीले गरेका छौँ नि, कुनै अर्को एउटा संस्था होस् कि हामीले यो गर्यौँ हाम्रो पहलमा यो गरेको भन्नु, वैदेशिक रोजगार उद्धार नेपालले काम गर्ने। अब यसो यसो गर्नु सर, तपाईँहरूको मेहनत तपाईँहरूको लगानीमा 25 दिदीबहिनीहरूको उद्धार भयो, उहाँहरू नेपाल आइपुग्नु भयो, राम्रो कुरा भयो, अब उहाँहरूलाई सरकारले आफ्नो नियन्त्रणमा लियो अथवा कहाँ लग्यो यो थाहा छैन, नियन्त्रण दिनुपर्ने तपाईँको पीडित हो। अब के गर्ने, सुन्नु न, वैदेशिक उद्धार नेपालले अब के गर्छ तपाईँहरूको भनाइ के, हाम्रो भनाइ के हो भने तपाईँको होइन त्यो भन्दा पनि हामी आधिकारिक, हामी आधिकारिक, हामीले लिड गरेर यहाँसम्म ल्याइसकेपछि हामीले जानकारी पाउनुपर्छ, त्यो यदि हाम्रो माध्यममा हाम्रो सम्पर्कमा आएन भनेदेखि हामी त्यसलाई इलिगल मान्छौँ, सरकारले लगेको भए पनि हामीलाई जानकारी हुनुपर्छ, तपाईँहरूको काम छैन तपाईँहरू जानुहोस्, तपाईँहरूले गर्नुभएको जति प्रोसेस गर्नुभयो नेपालसम्म ल्याइदिनु भयो, अब हाम्रो जिम्मा हो, तपाईँहरूको काम छैन तपाईँहरू जानु भनेको, हामी बस्थ्यौँ त बस्दैन, सर सुरुवातदेखिको जिरोदेखिको अहिलेसम्मको प्रोसेसै हाम्रो हो त, के को नाम लिस्ट नहुनु, नाम लिस्ट किन नहुनु नि, नाम सुनाइदिनु मिल्छ कि भेट, टिकटहरु पनि तपाईले काट्नु भएको हैन त, अहिले 14 जनाको मात्र छ, अरु जति जना नाम लिस्ट एकचोटि भन्दिनु तपाईहरुले, नाम लिस्ट एकचोटि गरे भन्दिनु त एकचोटि, 14 जनाको भन्नु, अरु जुन जति जना हुनुहुन्छ त्यसको चाहिँ भन्दिनु, टिकट सहित त्यो हुन्छ नि, तपाईँको यो फाइल देख्न सक्नुहुन्छ नि, हामीले त उहाँहरूको फाइल हो नि त यो काम गरेको त, नाम लिस्टहरु भन्नु नि एकचोटि, होइन तपाईँको हामीले चाहिँ तपाईँको लिगली रेस्क्यु गरेको कुरा सार्वजनिक गर्दा केही पनि फरक पर्दैन, हामी त्यो गर्न चाहन्छौँ, हामी स्व इच्छाले सामाजिक काम गर्ने मान्छे, अब यो यसरी मिल्न त मिल्थ्यो होला, तपाईँको हामीले रेस्क्यु गरेको भनेको मान्छे नै, अब चाहे सरकारले होस् चाहे गएर सरकारले अरूले होस्, अब तपाईँको एयरपोर्टबाटै मान्छे गायब भइसकेपछि हामीले नाम लिस्ट मात्र बताएर के गर्यो, गायब भएका को को हुन् भन्ने त सुनाइदिनु न आम नागरिकलाई, तपाईँको यसमा चाहिँ लिगल रूपमा लिएपछि त अब बताउँदा के फरक पर्छ र होइन, बताउँदा फरक त पर्दैन, हामी नाम बताउँदै गर्दाखेरि पनि त्यसको तपाईँको मान्छेसहित हामीले देखाउनु पाएदेखि चाहिँ हुन्थ्यो, तपाईँहरू 100-200 को हाराहारीमा पत्रकार मित्रहरू सबैजना आउनु भएको छ, लाज मर्न त कुरा त के छ भने पत्रकारले पनि देख्ला भनेर लाँदाखेरि त त्यहाँ त भित्र त केही रहस्य त होला नि त, अवश्य पत्रकार भनेको सरलाई तपाईँको देशको चौथो अङ्ग भन्छ पत्रकार भने के हो, तपाईँको सबै कुराहरू सार्वजनिक हुनु जरुरी छ कि छैन या थाहा पाउँ, जे होस् अरू कुरा होइन कि तपाईँको नेसनल रूपमा सबैले अहिले अब एउटा कुरा अध्यक्षज्यू, तपाईँहरूको सङ्गठनले गरेको योगदान महत्त्वपूर्ण छ, अहिले गर्न नसकेको काम गरिराख्नु भएको छ, राज्यले गर्न नसकेको काम गर्नु भएको छ, आज जतिजनाको उद्धार गरेर नेपाल आइपुग्नु भयो उहाँहरूको नाम लिस्ट एकचोटि सार्वजनिक गरिदिनुहोस् न, के फेरि टोटल 9 जनाको मात्रै नाम छ होइन, 9 जनाको मात्रै 9 जनाको नाम चाहिँ छ मसँग, 9 जनाको नाम चाहिँ छ मसँग, 9 जनाको चौधजनाको नाम रहेछ हामीसँग, खुसी कार्की, दिपा मिजार, रजिना घरेबुङ, के हो यो धनसार सुनार, रिता श्रेष्ठा झापा, सुनिता सुन्दास काभ्रे, गीता राणा कपिल वस्तु, चण्डिका बन्जारा सिन्धुपाल्चोक, सुनिता रसैली इलाम, शिखा गुरुङ चितवान, रिता राणा मगर चितवान, र नैना कला छेत्री दाङ, मन कुमारी राई झापा, 14 जना मात्रै नाम हामीसँग यहाँ रह्यो, मान्छे चाहिँ 25 जना आएको भन्ने कुरो चाहिँ एमबिसीबाट हामीले जानकारी आएको हो, र अहिले चाहिँ यो मान्छे कहाँ लग्यो केही नै थाहा नै भयो, थाहै भयो 5 जनाको टिकट पठाएको हामीले 1,15,000, 3 जनाको
र दुईजनाको 120,000 दरले हामीले टिकट पठाएको हामीले टिकट पठाएपछि मात्रै मात्रै भने त्यहाँको उसले एमबिसीले चाहिँ टिकट काटेको बाँकी यस्तो छ क्या तपाईँको टिकट हामीले पठाउने खर्च हामीले चन्दा उठाएर तपाईँको यहाँको मेम्बर सदस्य सदस्यहरूले पैसा उठाएर टिकट कटाएर रेस्क्यु गरेको मान्छे माइती नेपाल अनि सरकारहरू उहाँहरूले आज गायब गरिदिएन एयरपोर्टबाट एक बिहानै बिहान 11 बजे 35 रोजर नेपालले टिकट कटाएर ल्याएको रेस्क्यु गरेको मान्छेहरू चाहिँ तपाईँको यहीँबाट एयरपोर्टबाटै गायब गायब गर्ने के त हामीले के बुझ्ने त के गर्ने अतिथिज्यू अब हामी माइती नेपालमा गएर बुझ्छौँ अहिले माइती नेपाल लगेर के कारणले माइती नेपालमा लग्यो होइन माइती नेपाल लगाउने बाध्यता के हो किन हामीलाई भेट्न दिएन आफन्तजनलाई किन भेट्न दिएन हामीलाई ठिक छ भेट्न दिएन होइन किनभने आफन्तजनलाई उसको चाहिँ श्रीमान आछ उसको बच्चाहरू आछ महिलाको ऊ भेट्नै नदिकन अज्ञान किसिमले चाहिँ भगाएर लानुको जरुरी के त हामीले पनि देख्न पाउनुपर्छ देखाएन भन्दा नि हामीलाई देखाउनु पर्छ यसमा हाम्रो पसिना गाछ मेहनत गाछ पैसा गाछ समय गाछ होइन देखाउनु पनि पर्छ हामीलाई देखाएर हामी यो कारणले चाहिँ हामीले राखेका छौँ भनेर देखाइसकेपछि मात्रै हामी त्यस पछाडि चाहिँ ल रहेछ भनेर चाहिँ हाम्रो मान्छे आएछ रेस्क्यु भएछ भनेर माइती नेपाल जाउँ साथी हो माइती नेपाल जाउँ यस्तो एउटा संस्थाले यस्तो अचम्म गर्नु चाहिँ राम्रो कुरो होइन संस्था यो देशमा थुप्रै छन् यस्ता संस्थाहरू होइन एनजिओ एनजिओबाट चलाएको होला होइन तर मलाई अचम्म लाग्यो कि सर अहिले माइती नेपालले महिला मन्त्रालयले तिमीले सेल्टर देऊ भनेर मात्रै राख्यो क्वारेन्टाइन व्यवस्था गऱ्यो हामीले केही गरेको छैन सरले यस्तो नचाहिने कुरा नगर्नुहोस् तपाईँ महिला मन्त्रालयमा गएर यहाँको म यहाँको एक्जिक्युटिभ डाइरेक्टर खड्का बुझ्नुभयो त्यसले गर्दा तपाईँलाई तपाईँ आफ्नो ठाउँमा छ तपाईँ जाहिर खानु भएको होला यहाँको संस्थापक हो म 25 वर्षदेखि काम गरिरहेको छु बुझ्नुभएन त्यसले गर्दा तपाईँले एक अरू माइती नेपाली तपाईँ महिला मन्त्रालयमा जानुहोस् महिला मन्त्रालयको महिला मन्त्रालयको प्रतिनिधिसँग कुरा गर्नुहोस् न हामीसँग सेक्युरिटी मन्त्रालयबाट आएको हो हामीले बोलाएको छ बोलाएको भन्दा नि हामीले उसमा होइन तपाईँले विवाद गर्ने कुरा गर्नु हो तपाईँले गर्नुभयो विवाद गर्ने कुरा त्यो राम्रो होइन त्यस्तो कुरा गर्नु मिल्दैन बोल्न पाइयो अनि अचम्म लाग्यो मलाई त कहिले पनि थाहा छैन मैले उमेरमा 60 वर्ष हो यस्तो भएको मलाई हामीले कति रीति तपाईँले भन्दा धेरै ल यही हो अब यो विवाद नगरौँ है उहाँहरूको कुरा यही हो भित्र मान्छे केही भयो भने तपाईँहरूको जिम्मा तपाईँहरू ठुलो मान्छे हुनु पर्दैन अर्काको श्रीमती राखेर अर्काको स्वास्थ्य राखेर तपाईँ ठुलो मान्छे नहुनु उहाँहरू हो के हामीले ल्याउँदाखेरि
उहाँले भन्नु त पाउनु पर्यो नि त। तपाईँको 25 वर्षको अनुभवमा संस्थागत हिसाबमा तपाईँहरूले यसरी राख्नुभयो भन्दाखेरि तपाईँको स्कुलिङ अर्काको स्वास्नी छोरा छोरीहरू होइन अर्काको स्वास्नी छोरा छोरीहरू नै हो नि यहाँ बसेर छैन त नि छन् त श्रीमान छन् यहाँ श्रीमान छ अब भयो हामी जाउँ यो धेरै वाद विवाद नगरौँ सक्यो है त कसरी गर्नु पर्छ।